न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशीको अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार। इमेज न्यूजमा स्वागत छ। सुरुमा अहिलेसम्मका हेडलाइन्स। किसानलाई तत्काल मल उपलब्ध गराउन सरकारलाई सिङ्गो संसदको निर्देशन। ठेकेदारले धोका दिँदा मल आपूर्ति हुन नसकेको कृषि मन्त्रीको जवाब। अमेरिका भ्रमणबारे जानकारी दिन प्रधानमन्त्री देउवालाई संसदीय समितिको आमन्त्रण। राष्ट्रहित विपरीत काम नगर्न प्रमुख प्रतिपक्ष एमालेको चेतावनी। अनाधिकृत मानिसको इसारामा करको दर हेरफेर गरिएको बारे संसदमा प्रधानमन्त्री र अर्थमन्त्रीको स्पष्टीकरण माग। खर्च गर्ने शैलीमा प्रदेश सरकारमा सङ्घीय सरकारकै रोकसरी। देशमा संघीयताको जरा बलियो भएकाले कसैले पनि हल्लाउन नसक्ने प्रचण्डको दावी। स्थानीय तहको निर्वाचनले सकारात्मक सन्देश दिएको भनाई। अमेरिकामा 21 वर्षपछि मात्र बन्दुक किन्न पाउने कानुनी ढाँचामा सहमति खोज्ने प्रयास। सर्वसम्मतले पारित गर्न राष्ट्रपति बाइडेनको आग्रह। र एससीसी महिला T20 च्याम्पियनसिपको नेपाली टिम घोषणा। बलर मनिषा पहिलो पटक परिन् टिममा। नेपालले असार 3 मा पहिलो खेल भुटानसँग खेल्ने। इमेज न्यूज अब विस्तारमा। किसानका लागि मल उपलब्ध गराउन सम्भव सबै उपाय अपनाउन र अविलम्ब मल उपलब्ध गराउन प्रतिनिधि सभाले सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको आजको बैठकले सर्वसम्मतिले सरकारलाई मल उपलब्ध गराउने सबै उपाय अपनाउन निर्देशन दिएको हो। प्रतिनिधि सभाको आजको बैठकमा प्रमुख प्रतिपक्षी एमालेका प्रमुख सचेतक विशाल भट्टराई लगायतका सांसदले दर्ता गराएको स्थगन प्रस्तावमाथिको छलफल र कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले दिएको जवाबपछि उक्त विशेष प्रस्तावका रूपमा निर्देशन पारित भएको हो। समस्या समाधान गर्ने कार्यलाई प्राथमिकता दिँदै अत्यावश्यक रासायनिक मल कृषकलाई सहज रूपमा उपलब्ध गराउनका लागि सम्भाव्य सबै उपाय अवलम्बन गरी कार्य सम्पादन गर्न प्रतिनिधि सभाको यो बैठक नेपाल सरकारलाई निर्देश गर्दछ। सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले मूल्य वृद्धिका कारण आपूर्तिकर्ताले मल उपलब्ध गराउन नसकेको जवाब दिनुभयो। आपूर्तिकर्ताले सम्झौता अनुसार समयमा उपलब्ध गराउन नसकेकाले मल नआएको उहाँको भनाइ थियो। ठेक्का पाउने बेला मल सस्तो रहेको, मलको मूल्य वृद्धि हुँदा आपूर्तिकर्ताले ल्याउन नसकेको मन्त्री यादवले बताउनुभयो। समयमा मल नल्याउने कतिपयको ठेक्का रद्द गरेर कारबाही प्रक्रिया अघि बढाएको कृषि मन्त्री यादवले दावी गर्नुभयो। कोभिड-19 को प्रकोपले विश्व बजारमै मल अभाव भएको र अहिले इन्धन र मलको ठूलो स्रोत रहेको युक्रेन र रसिया तनावले थप समस्या सृजना भएको उहाँको भनाइ छ। अहिलेको टेन्डर प्रक्रियामा मल ल्याउन 226 दिन लाग्ने भएकाले झन्झटिलो भएकाले यसलाई परिवर्तन गर्नुपर्ने मन्त्री यादवले बताउनुभयो। भारतसँग G2G प्रक्रियाबाट मल ल्याउने मन्त्रालयले प्रयास गरिरहेको मन्त्री यादवको भनाइ छ।
यसअघि बैठकमा प्रतिनिधि सभामा सांसदहरूले खेतीको समयमा रासायनिक मल उपलब्ध गराउन नसकेको भन्दै सरकारको चरको आलोचना गरेका थिए। प्रतिनिधि सभामा एमाले सांसदहरूले राखेको बजेटमाथिको स्थगन प्रस्ताव उपरको छलफलमा भाग लिने सांसदहरूले सरकारले मल उपलब्ध गराउन नसक्ने हो भने मेचीदेखि महाकालीसम्म सीमा क्षेत्रका किसानलाई भारतबाट मल बोकेर आउँदा दुःख नदिन सुझाव दिए। एमाले प्रमुख सचेतक विशाल भट्टराईले प्रस्तुत गरेको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा सांसदहरूले सरकारले बजेटमा राखेको कार्यक्रम र क्रियाकलापमा मेल नखाएको भन्दै आक्रोश पोखे। बैठकमा विपक्षी मात्र होइन सरकारी पक्षका सांसदहरूले समेत सरकारसँग जवाब माग गरे। सांसदहरूले सरकारले किसानलाई रुवाउन खोजेको भन्दै कृषि मन्त्रीसँग मल कहाँ आइपुग्यो भन्दै प्रश्न गरेका थिए। किसानहरूले रत्न पार्कमा हलो जुवा बोकेर आन्दोलन गर्ने दिन आउन लागेको भन्दै तत्कालै मलको व्यवस्था गर्न माग गरे। यति सामान्य कुरो पहिल्यै सरकारले जिम्मेवार ढङ्गले पहिलाको वर्ष मल राखिराख्नु पर्थ्यो, गोदामको व्यवस्था गर्नु पर्थ्यो। कति बेला खेतीपाती लाउने बेला हुन्छ त्योभन्दा अगाडि नै जोडजाम गर्नु पर्थेन। किसान यति बेला मल नपाएर छटपटी रहेका बेला, किसानहरू यति बेला सिंहदरबारको मुख ताकेर बसिरहेका बेला सम्बन्धित विभागीय मन्त्री के अरे कानमा तेल हालेर यति बेला किसानका सरकारप्रति बेखबर भएर विदेश सैर गर्ने कृषि मन्त्रीप्रति म यो संसदबाट नै किसानको तर्फबाट खेद व्यक्त गर्न चाहन्छु। जुन वर्ष 30% आयात घटाउने भनेर हामीले यहाँ कार्यक्रममा ल्याएका छौँ, त्यही वर्ष चाहिँ हामी एक दाना पनि जनतालाई किसानलाई मल दिन सक्दैनौँ। अनि के आधारमा हामी उत्पादन बढाउँछौँ, के आधारमा हाम्रो आयात बढ्छ? हामी यो देशको एउटा किसानको छोरो भएको कारणले यो देशमा जुन तरिका एउटा बहस किसानहरूले पाउनुपर्ने अधिकार, पाउनुपर्ने मल, पाउनुपर्ने सबै कुराको सुविधा हुनुपर्छ भन्दा संसद अवरुद्ध हुन्छ, पटक पटक हत्या हुन्छ। किसानले समयमा मल नपाएको र सरकार त्यस विषयमा गम्भीर नभएको भन्दै एमालेका प्रमुख सचेतक विशाल भट्टराई सहित 15 सांसदले संसदमा जारी बजेटमाथिको छलफल रोकेर मलको अभाव बारेमा छलफल गर्न माग गर्दै स्थगन प्रस्ताव दर्ता गराउनु भएको थियो। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अमेरिका भ्रमणका बारेमा जानकारी लिन प्रधानमन्त्री शेरबहादुर देउबालाई बोलाएको छ। समितिको बैठकले प्रधानमन्त्रीलाई छलफलका लागि असार 5 गते बोलाउने निर्णय भएको समिति सभापति पवित्रा निरौला खरेलले जानकारी दिनुभयो। त्यसअघि 3 गते समितिले नेपालको परराष्ट्र नीतिबारे परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग छलफल गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्री प्रधानमन्त्रीलाई हामीले चाहिँ निमन्त्रणा गर्ने भएका छौँ। बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउबाले अमेरिका भ्रमण बारेमा संसद समिति र नागरिकलाई जानकारी दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्रीको अमेरिका भ्रमणको विषयमा धेरै प्रश्न उठेको भन्दै देशलाई उचित हुने भन्दा बाहेक अन्य कुनै गतिविधि सरकारले गर्न नहुने उहाँको सुझाव थियो। कुनै पनि ब्लकको पक्ष पोषण हुने, कुनै पनि एउटा देशको नजिक पुग्ने ढङ्गको तरिका होइन। हामी स्वतन्त्र, सार्वभौम सत्ता सम्पन्न र त्यसमा राष्ट्रिय हितको पक्ष पोषण गर्ने र कतैतिर पनि संलग्न नहुने यो नीतिमा चाहिँ अविचलित रूपमा अगाडि बढ्न चाहन्छौँ भन्ने कुरालाई सबैलाई प्रश्न पार्नु जरुरी छ। एमाले सांसद भीम रावलले प्रधानमन्त्री देउबाको अमेरिका भ्रमण अघि प्रधानमन्त्री पत्नी आरजु राणा सल्लाह लिन भारत गएको जिकिर गर्नुभयो। उहाँले प्रधानमन्त्रीको अमेरिका भ्रमणमा स्टेट पार्टनरसिप कार्यक्रममा हस्ताक्षर गर्ने गोप्य तयारी भइरहेको आरोप लगाउनुभयो। सांसद रावलले अमेरिका सेनाको युटा नेसनल गार्डलाई नेपाल ल्याउने योजना अनुसार स्टेट पार्टनरसिप सम्झौताको तयारी हो भने निकै गम्भीर विषय हुने भन्दै प्रधानमन्त्रीले संसदमा जानकारी गराउनुपर्ने माग गर्नुभयो। प्रोग्राम राज्य साझेदारी कार्यक्रम भनेर अमेरिकाले चलाइरहेछ र त्यसको भित्रबाट नेपाल अङ्ग भइसकेको हो कि भन्ने आशंका उत्पन्न हुन्छ र सुन्नमा के आएको छ भने त्यो सम्झौता गर्नको लागि योभन्दा अगाडि उटा राज्यको एडजुटेन्ट जनरलले नेपालमा भ्रमण गरेको
त्यो बाहिर आएको छैन। केही समाचार माध्यममा त्यो लेखिएको मैले भेटेँ। यहाँ आएर त्यो स्टेट पार्टनरसिप एग्रिमेन्टलाई अगाडि बढाउनुको लागि कुरा भएको भन्ने कुरा मैले सुने। एमाले सांसद प्रदीप कुमार गेवालीले सरकारको परराष्ट्र सम्बन्धको प्रस्थान बिन्दु नै गलत भएको टिप्पणी गर्नुभयो। उहाँले वर्तमान सरकार बन्दै गर्दा नेपाली जनता र राष्ट्रको हितमा काम गर्ने भन्दा पनि अन्य देशको लागि कम्फर्टेबल बन्ने गरी अगाडि बढेको आरोप लगाउनुभयो। एउटा छिमेकी राष्ट्र खुसी पार्ने र अर्कोलाई चिढ्याउने काम सरकारले गरेको सांसद गेवालीको आरोप थियो। छैन, तर विभिन्न सम्झौताहरूका कुराहरू छन्। त्यसभित्र लाइट एयरक्राफ्टहरू उडाउन पाउने पर्मानेन्ट चाहिँ ठाउँहरू हामीले उपलब्ध गराइदिनु पर्ने, ट्रेनिङको मेनुभरको नाममा चाहिँ हामीले ठाउँहरू उपलब्ध गराइदिनु पर्ने, त्यो पनि हाई अल्टिच्युड ट्रेनिङको नाममा। वाट डज इट मिन्स? यो त अलि सिरियस कुरा होला। बैठकमा बोल्ने अन्य सांसदहरूले अमेरिका भ्रमणबारे प्रधानमन्त्रीले जानकारी गराउनु पर्ने माग राखेका थिए। प्रमुख प्रतिपक्षी नेकपा एमाले कर भन्सार राजस्वको दर परिवर्तन कसरी भयो भनेर अर्थमन्त्री जनार्दन शर्माले संसदमा स्पष्टीकरण दिनुपर्ने माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा एमाले सांसद योगेश भट्टराईले विशेष समय लिएर सञ्चार माध्यममा आएका विषयमा अर्थमन्त्रीले जवाब दिनुपर्ने अडान राख्नुभयो। बजेट निर्माणका क्रममा अर्थ मन्त्रालयमा अमुक व्यक्तिले हस्तक्षेप गरेको विषयमा सरकारले स्पष्ट पार्नुपर्ने उहाँको भनाइ थियो। अर्थमन्त्री जनार्दन शर्माले आफ्नो अमुक प्रतिनिधिलाई जेठ 14 गते मध्यराति अर्थ मन्त्रालयमा खटाई, विद्युतीय गाडीका कर, स्वास्थ्य बिमाको विषय, फलाम र फलामजन्य वस्तुहरू, सेनिटरी प्याडको कर लगायतको विषयमा हेरफेर गराएको विषय सञ्चार माध्यममा आएको भन्दै प्रधानमन्त्री र अर्थमन्त्री दुवैले स्पष्टीकरण दिनुपर्ने भट्टराईको भनाइ थियो। बजेट निर्माणका क्रममा त्यसरी अर्थ मन्त्रालयमा अनाधिकृत मानिसलाई प्रवेश गराउनु राष्ट्रको नाममा खाएको शपथको खिलाफ भएको उहाँको जिकिर थियो। 1 महिना अगाडिदेखि बजेट शाखामा र अर्थ मन्त्रालयमा कुनै पनि मानिसहरूलाई प्रवेश दिइँदैन, मान्य सदस्यहरूलाई पनि प्रवेश दिइँदैन। त्यस्तो एउटा ठाउँमा यस्ता काम हुन्छन् भने यो राष्ट्रका नाममा खाएको शपथको पनि खिलाफ हो र यो जनघात मात्रै होइन सभामुख महोदय, यो राष्ट्रघात पनि हो। किनभने यसले हाम्रा कतिपय उद्योग व्यवसायमाथि धाराशायी भएका छन्। यस विषयमा म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। सांसद भट्टराईले अर्थ मन्त्रालयबाट त्यसो गरिनु राष्ट्रघात भएको टिप्पणी गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशमा संहिताको ज्वरो बलियो भएकाले कसैले पनि हल्लाउन नसक्ने दावी गर्नुभएको छ। बर्दियाको बेलभारमा आज आयोजित पार्टी प्रशिक्षण कार्यक्रम अघि गरिएको पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले यस्तो दावी गर्नुभएको हो। स्थानीय तहको निर्वाचनले सकारात्मक सन्देश दिएको भन्दै अध्यक्ष दाहालले जनताको जित भएको बताउनुभयो। सङ्घ र प्रदेशको निर्वाचन मङ्सिरको पहिलो सातामै हुने अध्यक्ष दाहालले दावी गर्नुभयो। अब अर्को नयाँ सरकार 5 वर्षको लागि बनेको छ। यसले के देखाउँछ भने अब संहिता सुदृढ भएको छ। अब यसलाई हिलाउन कसैले चाहेर पनि अब हिल्दैन। यसको जरा अब मजबुतसँग धरतीमा गाडिएको छ। जनताको बिचमा यो राम्रोसँग बलियोसँग स्थापित भएको छ। मैले यो परिवर्तनको आन्दोलनको, जनयुद्धको, जनआन्दोलनको, शान्ति सम्झौताको, संविधान सभाको, संघीयताको, गणतन्त्रको, धर्मनिरपेक्षताको, समावेशिताको मुख्य प्रवक्ता भनौँ या वाहक हुनुको नाताले मैले खुसी व्यक्त गरेको थिएँ सदनमा। स्थानीय तहमा बर्दियामा माओवादी केन्द्र पहिलो पार्टी हुने अपेक्षा रहेको तर दोस्रो भएकाले समीक्षा गर्ने भन्दै अध्यक्ष दाहालले क्षतिपूर्तिसहित सङ्घ र प्रदेशमा जित हासिल गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले बजेट पारित हुने बित्तिकै संसदमा नागरिकता विधेयक पेश गर्ने आश्वासन दिनुभएको छ। आज लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूसँगको भेटमा प्रधानमन्त्री देउवाले जन्मसिद्ध नागरिकका छोराछोरीलाई नागरिकता दिनुपर्ने लगायत मागसहित प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको भए पनि विधेयक नल्याइएको भन्दै उनीहरूको ध्यानाकर्षण गराएका हुन्। जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिने प्रावधानसहितको नागरिकता विधेयक कहिले आउँछ भन्ने आफूहरूको प्रश्नमा प्रधानमन्त्रीले बजेट लगतै विधेयक संसदबाट पारित गर्ने वचन दिएको नेता राजेन्द्र महतोले जानकारी दिनुभयो। दलहरूबीच समझदारी नबन्दा नागरिकता सम्बन्धी विधेयक 2075 भदौदेखि संसदमा अड्किएको छ। यसैगरी लोकसभा नेताहरूले
आफ्ना नेता कार्यकर्ताको मुद्दा फिर्ता सम्बन्धमा छलफल गरेका थिए। नेपाली कांग्रेसका नेता एवं पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टी सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाको भूमिका सन्तोषजनक रहेको टिप्पणी गर्नुभएको छ। नेता कोइरालाले प्रधानमन्त्री देउवाले पार्टी र सरकारको नेतृत्वको रूपमा लिएको निर्णयमा आफूहरूको कुनै विरोध नभएको स्पष्ट पार्नुभयो। आज संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले पार्टीभित्र सबैसँग सल्लाह गरेर नै देउवाले निर्णय लिने भएकाले यसमा असहमति राख्नुपर्ने कुनै कारण नरहेको प्रतिक्रिया समेत दिनुभयो। पार्टीका पदाधिकारीहरूलाई पनि देउवाले पद अनुसारको भूमिका दिएको महामन्त्री कोइरालाको भनाइ थियो। पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ हामी सबैसँग सल्लाह गर्नुहुन्छ, त्यस्तो होइन। जुन निर्णय धेरै जस्तो निर्णय ठिकै भएको छ त्यसमा हाम्रो कुनै विरोध छैन। नेता कोइरालाले राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग आफू मातहत राख्ने नराख्ने भन्ने प्रधानमन्त्रीको अधिकारको विषय भएकाले त्यसमा विरोध गर्नुको कुनै अर्थ नरहेको तर्क गर्नुभयो। नेकपा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङले आगामी असार 15 गते बस्ने केन्द्रीय कमिटी बैठकले पार्टीको पदाधिकारी चयन गर्ने संकेत गर्नुभएको छ। पार्टी संसदीय दलका प्रमुख सचेतक समेत रहनुभएका नेता गुरुङले पार्टी पदाधिकारीको चयन आवश्यकता अनुसार केन्द्रीय कमिटी बैठक बसेर उपयुक्त समयमा निर्णय लिने विषय भएको बताउनुभयो। आज संसद भवन परिसरमा सञ्चारकर्मीहरूको पदाधिकारी नियुक्तिबारे प्रश्नमा उहाँले यस्तो जवाफ दिनुभएको हो। एमाले अलिकति प्रतिगमनको दिशातर्फ गयो, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँगको सहकार्य तत्काल हुन सकेन। नेपाली कांग्रेस अहिलेकै संविधानलाई, अहिलेकै व्यवस्थालाई बचाउनुपर्छ भनेर यथास्थितिमा देखा पर्यो। त्यसैले यथास्थितिमा देखा परेको हुनाले तुलनात्मक प्रतिगमनको दिशामा गइरहेको परिस्थितिमा यथास्थितिमा रहने शक्तिसँगै सहकार्य गर्ने कुरा स्वाभाविक हुन्छ। नेता गुरुङले पार्टीका नेता नारायण काजी श्रेष्ठले एमाले अध्यक्ष ओलीसँग गर्नुभएको भेटलाई स्वाभाविकै रूपमा लिएको प्रतिक्रिया दिनुभयो। उहाँले राष्ट्रिय स्वाधीनताको सवालमा निकट रहेको पार्टीसँग आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सहकार्य गरेर जान सकिने धारणा राख्नुभयो। राष्ट्रिय सरोकार तथा समन्वय समितिले आगामी निर्वाचनमा महिला प्रतिनिधित्व सुनिश्चित गर्ने गरी कानूनी सुधार गर्न सरकारलाई निर्देशन गरेको छ। आज बसेको राष्ट्रिय सभा अन्तर्गतको समितिको बैठकले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा महिला प्रतिनिधित्वलाई सुनिश्चित गर्ने गरी कानूनी सुधार गर्न निर्वाचन आयोग र नेपाल सरकारलाई निर्देशन दिने निर्णय गरेको हो। कानून संशोधन गर्नुपर्ने भए संशोधन गर्न र कानूनी व्यवस्था नभए नयाँ बन्ने कानूनमा महिला प्रतिनिधित्व सुनिश्चित हुने गरी व्यवस्था गर्न सरकारलाई लेखी पठाउने निर्णय गरिएको समिति सभापति दिलकुमारी रावल थापाले बताउनुभयो। प्रदेश सभा सदस्यको निर्वाचन सँगै अब आगामी हुने स्थानीय तहको निर्वाचनमा महिला प्रतिनिधित्वलाई सुनिश्चित गर्ने सवालमा अब बन्ने कानून र संशोधन गर्ने कानून प्रणालीमा सुधार लगायत आवश्यक व्यवस्था गर्न हामी निर्वाचन आयोग र नेपाल सरकारलाई समिति तर्फबाट आवश्यक निर्देशन लेखी पठाउने बेहोरा पनि म जानकारी गर्दै। समितिको बैठकमा राष्ट्रिय सभा सदस्यहरूले स्थानीय तह निर्वाचनमा महिला सहभागिता अपेक्षाकृत रहन नसकेको उल्लेख गर्दै महिला जनप्रतिनिधिहरूको संख्यामा वृद्धि गरिनुपर्ने धारणा राख्नु भएको थियो। बैठकमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले एउटा मात्र पदमा उम्मेदवारी दिने दलको उम्मेदवार महिला हुनुपर्ने गरी आयोगले कानून बनाउने बताउनुभयो। मात्र पदमा उम्मेदवारी दिन्छ भने त्यो महिला नै हुनुपर्ने छ, यो नीतिमा पनि लेखेको छ, अहिलेको अब हामीले ड्राफ्टमा पनि लेखेका छौँ। त्यसकारण स्थानीय तहको मूलभूत रूपमा नेतृत्व तहमा कार्यकारिणी तहमा महिलाहरूको प्रतिशत बढाउनको निम्ति यो पर्याप्त हुन्छ। आयोगले अब बनाउने कानुनमा यसलाई तदनुसार अगाडि बढाउँछ। उहाँले यसपटकको स्थानीय तह निर्वाचनमा दलीय उम्मेदवारी र गैर दलीय मतदानको अभ्यास भएको भन्दै सोही अभ्यासका कारण धेरै मतपत्र बदल भएको हुन सक्ने तर्क गर्नुभयो। यस्तै उहाँले असार 1 गतेदेखि मतदाता नामावली दर्ता प्रक्रिया सुरु हुने जानकारी पनि दिनुभयो। प्रहरी महानिरीक्षक
आइजिपी नियुक्त विरुद्धको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। आज कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र कुमार चुडालको संयुक्त इजलासले उक्त मुद्दामा असार 5 गते अर्को सुनवाईको मिति तोकेको छ। रिट निवेदकका तर्फबाट आज सुरुवाती बहस अधिवक्ता मेघराज पोखरेलले गर्नुभएको थियो। इजलासमा रिट निवेदक र विपक्षीका कानून व्यवसायीहरूले थप समय माग गरेपछि इजलासले उक्त मुद्दालाई हेर्दा हेर्दैमा राखेर असार 5 गतेका लागि अर्को सुनवाईको मिति तोकेको छ। यसअघि इजलासमा अवकाश भइसकेका 3 जना डीआईजी ईश्वर बाबु कार्की, घनश्याम अर्याल र प्रकाशचन्द्र कार्कीको रिटमाथि सुनवाई सकिसकेको छ। गत जेठ 17 गते न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ र कुमार चुडालको संयुक्त इजलासले एआईजी बडुवाको मुद्दा तामेल नै नभएको भन्दै एउटै प्रकृतिको मुद्दासँगै राखेर सुनवाई गर्न आजका लागि पेशी तोकेको थियो। यसअघि गत वैशाख 22 गते न्यायाधीश सुषमा लता माथिमाको एकल इजलासले कारण देखाउ आदेश जारी गर्दै जेठ 17 देखि पूर्ण सुनवाई गर्ने निर्णय गरेको थियो। एआईजी विश्वराज पोखरेलले सरकारले वरियता मिचेर आफूभन्दा कनिष्ठ धीरज प्रताप सिंहलाई आइजिपीमा नियुक्त गरेको भन्दै त्यस विरुद्ध मुद्दा दायर गर्नुभएको थियो। हिवेज न्यूजमा एकैछिन ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स। सडक विभागको लापरवाहीले तनहुँको आँबु खैरेनीमा सडक भाँसेर धनजन क्षति भएको गृहमन्त्री खाँडको आरोप। बजेटमा टुक्रे आयोजना राखेको भन्दै मन्त्री झाँक्रीको आक्रोश। महानगरको कल सेन्टर मार्फत एक हप्तामा काठमाडौँवासीका 2200 गुनासो रेकर्ड। खानेपानी, फोहोर र ढल प्रमुख समस्या। र कलाको धाममा कलाकृतिको दुर्गति। राजा वीरेन्द्रदेखि स्वनाम धन्य कलाकारका कृति नासिने अवस्थामा प्रतिष्ठानका अधिकारी भन्छन् ठाउँ नहुँदा संरक्षण गर्न सकिन्छ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। गृहमन्त्री बालकृष्ण खाँडले सडक विभागको लापरवाहीले तनहुँको आँबुखेरिनीमा बाटो भाँसिँदा 2 यात्रुहरूले ज्यान गुमाउनु परेको बताउनु भएको छ। गृह मन्त्रालयमा आज बसेको विपद कार्य समितिको बैठकमा गृहमन्त्री खाँडले सडक भाँसिँदैछ भनेर सडक विभागले पहिले जानकारी भए पनि सडक चर्किँदा समेत हेलचेक्राइ गरेको आरोप लगाउनुभयो। भू बनोटका कारण नेपाल विपदको उच्च जोखिममा रहेको भन्दै उहाँले राज्यका सबै निकायले विपदका घटनाबाट जोगिन समन्वयात्मक भूमिका निर्वाह गर्न आवश्यक रहेको बताउनुभयो। विपदको चाहिँ नि हामी उच्च जोखिममै छौँ। त्यस कारणले वर्षमा कुनै न कुनै विपदको हामीले सामना गर्नु परेकै हुन्छ। राज्यका सबै निकायहरूले यो विपदको चाहिँ कसरी सामना गर्ने सबैले हामीले आफ्नो आफ्नो तयारी त गरेका छौँ। त्यसलाई इन्डिकेट रूपमा कसरी चाहिँ हामीले गर्ने त्यसको पनि हामीले पूर्व तयारी गर्न जरुरी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले विपद न्यूनीकरणका लागि आवश्यक बजेट छुट्याएर अघि बढ्न सुझाव दिनुभयो। उहाँले हरेक जिल्लामा विपदको बेला सम्पर्कका लागि छुट्टै नम्बर उपलब्ध गराउन माग गर्नुभयो। आउँदो जेठ 15 को बजेटमा नै केही विपदको लागि रकम छुट्याउनलाई अनिवार्य गर्ने गरी के गर्नुपर्ने हो कि त्यसो भने तत्काल उनीहरूले आफ्नै कोषबाट काम सुरु अगाडि बढाउँछन् अनि माथिबाट हामीले सपोर्ट गर्दै जान सक्ने समय पनि रहन्छ। अनि जिल्ला जिल्लामा अहिले एफएमहरू छन्, कहीँ ठाउँ टिभी पनि होला, कयौँ बेलामा आपद पर्या बेला सिधै सम्पर्क गर्ने नम्बरहरू चाहिँ अलिकति बढी विज्ञापन गरिदिने एफएमहरू मार्फत केही मार्फत जिल्ला स्तरमा। त्यस्तै शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले शहरी विकास सम्बन्धी करिब 550 योजना 50 लाखको मात्र बनाएको भन्दै अर्थमन्त्री जनार्दन शर्माप्रति आक्रोश व्यक्त गर्नुभयो। उहाँले राजनीतिक गफ गर्नका लागि मात्रै योजना बनाएको र बजेट छुट्याएको जस्तो नगर्न आग्रह गर्नुभयो। मन्त्री झाँक्रीले देशको योजना व्यवस्थित नभएको एउटा मन्त्रालयले दिएको नीति कार्यक्रम अर्को मन्त्रालयले छरपष्ट बनाएको आरोप लगाउनुभयो। एउटा मन्त्रालयले नीति कार्यक्रम बनाएर दियो, अर्को मन्त्रालयले लगेपछि त्यसपछि यस्तो गोप्य राख्यो बाहिर निस्किने बेला छरपष्ट थामी नसक्नु 6-7 दिन त त्यो हामी आफूलाई नै नर्मल कन्डिसनमा आउने अवस्था रह्यो। त्यसकारण यो अवस्थाबाट हामी छलफलमा लागौँ। मन्त्री झाँक्रीले विपदका सबै कार्यक्रम र योजना एकैपटक नभई दीर्घकालीन रूपमा समाधान गर्ने गरी अघि बढ्नुपर्ने बताउनुभयो।
काठमाडौँ उपत्यकावासीले नवनिर्वाचित महानगरका जनप्रतिनिधिसँग कस्तो गुनासो राख्ला? महानगरमा नयाँ जनप्रतिनिधि भित्रिना साथ पहिलो बैठकले गुनासो व्यवस्थापनलाई पहिलो एजेन्डामा राखेपछि व्यवस्थापन गरिएको कल सेन्टरमा फोहोर व्यवस्थापन, खानेपानी र ढलको समस्यामै काठमाडौँवासीका मुख्य मुद्दा बन्ने गरेका छन्। महानगरले गुनासो सुन्ने 3वटा टेलिफोनमा दैनिक 60 देखि 80 वटासम्म त्यस्तै गुनासो रेकर्ड गर्ने गरेको छ। महानगरको 16 जेठमा बसेको पहिलो कार्यपालिका बैठकले 7 दिनभित्र कल सेन्टर सञ्चालन गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार गत 23 गतेदेखि राष्ट्रिय सभागृहमा कल सेन्टर सञ्चालनमा ल्याएको छ। मत माग्ने क्रममै हाल प्रमुख रहेका बालेन्द्र शाहले जनताले महानगरसँग आफ्ना विषयमा प्रश्न सोध्न पाउनु पर्ने र आफूले त्यसको सम्मान गर्ने बताउनु भएको थियो। महानगरवासीले गरेका गुनासो स्वयं प्रमुखको कानमा पुगी कार्यान्वयन तहमा जाने बताइएको छ। महानगरवासीको गुनासो निशुल्क टेलिफोन नम्बर 16600105511 मा रेकर्ड गर्न सकिनेछ। महानगरका सहायक प्रवक्ताका अनुसार कल सेन्टरको क्षमता एकै पटक 15 वटा टेलिफोन रिसिभ गर्न सक्ने भए पनि हाल 3 वटा टेलिफोन मात्र सञ्चालनमा ल्याएको छ। कल सेन्टरमा कसैले टेलिफोन गरेपछि त्यो कल डिटेल महानगरको सर्भरमा रेकर्ड हुने व्यवस्था भएको र गुनासो तत्काल सम्बोधन हुने व्यवस्था मिलाइएको छ। अहिले हामीले चाहिँ 3-4 दिन भयो इन एभरेज 60 वटा जतिको दरले गुनासो आएको छ हैन। उहाँले कल गर्नु भएको छ। अब कुनै दिन अलि बेसी तलमाथि छ, तर इन एभरेज 60 जति छ। हिजोको हामीले रेकर्ड हिजोसम्मको हेर्दाखेरि, आज त मैले लिएको छुइनँ। यो 4-5 दिनको रेसियो हेर्दा कस्तो देखिएको छ भने अहिले सबैभन्दा बेसी भनेको ढल र फोहोर मैला व्यवस्थापनै छ। ढल अहिले बर्खा लागेको छ, पानी जमेको छ, पानी जम्यो ढल भएन, चाँडो यो मङ्गल खोलिदिनु पर्यो भन्ने गुनासो ज्यादै छ। र फोहोर उठेन, मेरो घर छेउको अगाडि फोहोर थुप्रो गनायो, लिचेट बग्यो, एकदम हामीलाई हैजा लाग्ने भयो, रोग व्याधि लाग्ने भयो भन्ने जस्तो गुनासो छ। एक हप्तामा 2200 बढी गुनासो रेकर्ड भइसकेको छ। त्यसो भए कस्ता गुनासो बढी आउँछन् त? त्यहाँ हाम्रा अफिसर साथीहरू हुनुहुन्छ कि 5औं तहको साथीहरू, नासु सरकारको साथीहरू हुनुहुन्छ। उहाँहरूले के छ भने उहाँहरूलाई कल गरेर नि तपाईँले टिपाउन सक्नुहुन्छ। अब बेलुका हाम्रो चाहिँ हैन अफिस टाइम पछाडि चाहिँ रेकर्ड गर्ने चलन छ। रेकर्ड गरेपछि उहाँहरू भोलि जति बेला आउनुहुन्छ अफिसमा त्यो चाहिँ उहाँले रेकर्ड हिजो बेलुका तपाईँले रेकर्ड गराएको चिजहरू उहाँले फेरि आफूले त्यसलाई चाहिँ टिप्नी र त्यसलाई फरवार्ड गर्ने सम्बन्धित विभागमा। जस्तो मेरो प्रशासनमा पठाउनु छैन, प्रशासनसँग रिलेटेड छ भने प्रशासन विभागमा, वातावरणसँग होला, काहीँ पिडब्ल्युडी भनेको यो सार्वजनिक निर्माण ढल सम्बन्धी काम गर्नुपर्ने विभाग होला, केही कानुनको क्वेसनहरू होला, केही जन्मदर्ताका विषयहरू होलान्। यी जहाँ छन् उनीहरूले त्यो निकायमा तत्त निकायमा फरवार्ड गरिदिन्छ। महानगरका अनुसार गुनासो वा सोधपुछकर्तासँग कुरा गर्दै अपरेटरले उनीहरूको फोन नम्बर, फोन गरेको समय, गुनासो वा सोधपुछको विवरण, भौगोलिक नक्सा जस्ता आधारभूत विवरण सफ्टवेयरमा भर्दछन्। त्यसमा गुनासो वा सोधपुछसँग सम्बन्धित अधिकारीको विवरण भरिन्छ। यो विवरण भरिसकेपछि प्रणालीले स्वचालित रूपमा गुनासो सुनवाई गर्ने अधिकारी, प्रमुख, उपप्रमुख तथा प्रमुख प्रशासकीय अधिकृतलाई SMS र इमेल पठाउने गरिन्छ। यो प्रणाली कार्यालय समयमा सञ्चालन गरिन्छ। तर गुनासो वा सोधपुछकर्ताले फोन गरेर 5 अङ्क थिचेपछि रेकर्ड हुने व्यवस्था गरिएको छ। पहिला त हरेक निकायले कुनै गुनासो गर्नु नपर्ने गरी काम गरून्। त्यसो भएन भने सरकारी कार्यालयमा राखिने बडापत्र जस्तो औपचारिकता निभाउने शैलीमा कल सेन्टर सीमित नबनोस्। इमेज न्युजका लागि क्यामेरा पर्सन लक्ष्मण डङ्गोलका साथ दीपक श्रेष्ठ, काठमाडौँ। कलाको संरक्षण गर्ने निकायभित्रै अमूल्य सृजनाको धज्जी उडेको दृश्य देखियो भने तपाईँलाई कस्तो लाग्ला? राजधानीको ललित कला प्रज्ञा प्रतिष्ठान पुग्नुभयो भने सोनाम धन्य कलाकारको कला अस्तव्यस्त मात्र होइन, लोप हुने अवस्थामा पुगेको पाउनुहुनेछ। भूकम्पलाई कारण देखाइए पनि देशमा प्रज्ञा र चेतनाको अवस्था कहाँ छ भन्ने प्रश्न हुन्छ। राजा वीरेन्द्रको नाममा राखिएको संग्रहालयमा वीरेन्द्रकै हातबाट सिर्जना गरिएको कलाकृतिको बेहाल छ। यो त उदाहरण मात्र हो। देशका ठुल्ठुला कलाकारका अमर कृति यत्र तत्र सर्वत्र छरिएका छन्। भण्डारमा मिल्काइएका कलाकृतिको लेखाजोखा छैन। एकसँग अर्को खप्टिएर राखिएका यी कलाकृति कुन अवस्थामा छन् भनेर उधिन्ने काम कसैले गरेको छैन। 57 वर्ष अघि जन्मिएको संस्थाले आर्जन गरेको उपलब्धि नयाँ पुस्ताको लागि संरक्षण हुनेमा यी दृश्यले शङ्का उत्पन्न गराउँछन्।
कलाका पारखीलाई देखाउन संग्रहालय बनाइयो, तर प्रचार नहुँदा अवलोकनको लागि अपवादमा मानिस आउने गरेका छन्। सीता भवनमा रहेको ललित कला संस्था 2064 सालमा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको नामले सञ्चालनमा ल्याइयो। कलाको बहुआयामिक विकासको प्रतिबद्धता सहित दर्जनौं पदाधिकारीले नियुक्ति पाए, तर न इतिहास संरक्षण भयो न वर्तमानमा उम्दा प्रतिभा जन्माउने काम भए। 2072 सालको भूकम्पलाई कारण बनाई त झन् कलाकृतिको हुर्मत लिने काम भएको छ। इतिहास नै मेटिने किसिमले कलाको संरक्षण नहुँदा सरोकारवाला निकायको ध्यान जान सकेको छैन। प्रतिष्ठानका पदाधिकारीहरू भने ठाउँको अभावमा संरक्षण गर्न नसकेको बाध्यता पोख्छन्। बालकृष्ण समूहदेखि लिएर अरू पनि कति चाहिँ कलाकृति त्यहाँ छ, त्यहाँ भएर पनि हामी चाहिँ गर्ने के 72 सालको भूकम्पले दरबारलाई चाहिँ क्षतिग्रस्त बनायो। अब त्यो कहिले तयार हुन्छ भन्ने कुरा त कुनै निश्चित छैन। 1 वर्षभित्र पनि हुनसक्छ, 2 वर्षभित्र पनि हुनसक्छ। भयो भने त यो टिन लगाएर फेरि चाहिँ वीरेन्द्र सङ्ग्रहालयको व्यवस्थापन गर्ने हो, टिन लिएर पेन्टिङहरू त्यहाँ राख्ने हो। यो त यस्तो चिज सेन्सिटिभ चिज हो। हामीले पनि लाग्यो अब के भयो होला, तपाईँलाई जति चिन्ता छ मलाई पनि छ, त्यो हामी सबैलाई छ। त्यो के भयो होला, अब के गर्ने के। त्यस कारण हामीले त बिल्डिङ चाँडै बनाइदियोस् भन्ने हामीले यो पुनर्निर्माण प्राधिकरणलाई हामीले अनुरोध गरिराखेको छु। ललित कला प्रज्ञा प्रतिष्ठानमा अध्ययनरत विद्यार्थीहरूले बनाएका र कला प्रदर्शनीमा राखिएका कतिपय कलाकृति आफ्नो साथमा लग्ने र कतिपय भने यही थुपारेर राख्ने गरेको पाइयो। बनाउँदा बनाउँदै अपुरो छोडिएका कलाकृतिका भग्नावशेषको फोहोरले यो पवित्र ठाउँलाई कुरूप बनाएको देखिन्छ। हेर्नुहोस् त, मूर्ति पोल्ने भट्टामा लागेको माकुराको जालोले कृति निर्माणमा पूर्ण विराम लागेको प्रमाणित गर्छ। ललित कलाका विद्यार्थीहरूको धाम मानिने प्रतिष्ठानको यो दुरावस्था देख्दा यस क्षेत्रका साधकको मन भाँचिनु स्वाभाविक हो। संरक्षण गर्ने दायित्व बोकेका पदाधिकारीहरूले इतिहासको नासोको रूपमा रहेका यस शिल्पको संरक्षणलाई पहिलो र अन्तिम प्राथमिकतामा राखेर काम गर्नु वाञ्छनीय छ। इमेज न्यूजका लागि भरत केसीका साथमा ग्रीष्मा राज भण्डारी। गण्डकी प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित भएको छ। प्रदेशसभाको आजको बैठकमा सदस्यहरूले उठाएका प्रश्नको मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले जवाब दिएपछि नीति तथा कार्यक्रम बहुमतले पारित भएको हो। प्रदेश सरकारको तर्फबाट प्रदेश प्रमुख पृथ्वीमान गुरुङले गत जेठ 24 गते शिक्षा, स्वास्थ्य, पर्यटन पूर्वाधारमा जोड दिँदै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। यो सँगै आगामी असार 1 गते आगामी आर्थिक वर्षको बजेट ल्याउने बाटो पनि खुलेको छ। संहिता कार्यान्वयनसँगै पहिलो पटक बनेको प्रदेश सरकारको यो अन्तिम कार्यकाल हो। प्रदेश सरकारले 5औं पटक नीति तथा कार्यक्रम ल्याएको हो। नीति तथा कार्यक्रममाथि छलफलमा सांसदले यो महत्त्वाकांक्षी र कार्यान्वयनमा समस्या हुने बताए पनि मुख्यमन्त्री पोखरेलले कार्यक्रममा परेका योजनाहरू बजेटमा समेटेर कार्यान्वयन गर्ने बताउनुभयो। सुत्केरियामा पोषिलो खाना कार्यक्रम, 50 वर्ष उमेर पूरा भएका नागरिकका लागि प्रत्येक महिना निःशुल्क स्वास्थ्य परीक्षण, निःशुल्क रगत, महिलाको पाठेघरको मुखको निःशुल्क शल्यक्रिया, कोभिडमा अभिभावक गुमाएका बालबालिकालाई मासिक भत्ता, निर्माणाधीन अवस्थाका विकास योजना, प्रदेश गौरवका आयोजनालाई नीति तथा कार्यक्रममा प्राथमिकता दिएको छ। यस्तै उद्योग, कल कारखाना स्थापना र सञ्चालनलाई पनि जोड दिँदै कृषि उत्पादन, रोजगारी र आत्मनिर्भरतालाई प्राथमिकतामा राखिएको छ। यता गण्डकी प्रदेशका ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री हरिशरण आचार्यले भने सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई भद्र अवज्ञा गरेको बताउनु भएको छ। जनता समाजवादी पार्टीका संसदीय दलका नेता समेत रहेका मन्त्री आचार्यले योजना र बजेट बनाउँदा आफूसँग कुनै छलफल र सल्लाह नगरिएको भन्दै त्यसको कार्यान्वयन हुन नदिने चेतावनी दिनुभयो। यसैबीच गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 38 अर्बभन्दा बढीको बजेट ल्याउने तयारी गरेको छ। असार 1 गते प्रदेश सरकारले बजेट ल्याउनै पर्ने कानुनी व्यवस्था अनुसार प्रदेश सरकारले बजेटको तयारी गरेको हो। सत्ता पक्षका सांसदहरूलाई प्रति सांसद 5 करोड र प्रतिपक्षी दललाई एकमुष्ट 35 करोड रुपैयाँ दिने गरी बजेट ल्याउन लागेको बताइएको छ। यसरी वितरण गर्दा सत्ता पक्षका सांसदहरूलाई मात्रै 1 अर्ब 60 करोड रुपैयाँ छुट्याउनु पर्दछ। यो बाहेक निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत प्रत्येक सांसदले 2 करोडका दरले खर्च गर्न पाउँछन्। यसपालिको अधिकांश बजेट सांसदहरूलाई बाँडेर सक्न खोजेको भन्दै चर्को आलोचना समेत भएको छ। सांसदलाई बाँड्ने रकम मात्रै 2 अर्ब 67 करोड भन्दा बढी हुने देखिएको छ। मन्त्रालयहरूको सिलिङ घटाएर सांसद मार्फत योजना छनौट गर्न थालेपछि सत्ताधारी दलभित्रै असन्तुष्टि बढेको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले संविधानमा उल्लेख गरिएको
समाजवाद उन्मुख अर्थतन्त्र निर्माण हुने गरी काम गर्न आफ्नो प्रदेश अन्तर्गतका स्थानीय तहहरूलाई निर्देशन दिनुभएको छ। आजदेखि हेटौडामा सुरु भएको जनप्रतिनिधिहरूको अभिमुखीकरण कार्यक्रममा उहाँले प्रदेश सरकारले गरिब तथा सामाजिक विभेदमा परेकाहरूको उत्थान हुने खालका नीति तथा कार्यक्रम ल्याएको उल्लेख गर्दै त्यसैसँग जोडेर बजेट ल्याउन पनि मुख्यमन्त्री पाण्डेले स्थानीय तहको ध्यानाकर्षण गराउनुभयो। हामीले एउटा समाजवादी कार्यक्रम ल्याउने भनेर लागेको छ। के हुन्छ त त्यो कार्यक्रममा शिक्षा, स्वास्थ्य, सरसफाइको पहुँचबाट बाहिर रहेका जनता र सँगसँगै विभेदको अन्त्य र रोजगारी सिर्जना जस्ता कुराहरूलाई प्रधानता दिएर हामीसँग जातीय विभेद छ, धार्मिक विभेद छ, अनेकौँ खालका विभेदहरू छ। त्यो विभेदलाई अन्त्य गर्न यो प्रतिनिधि बाहेक अरू कसैले सक्दैन। 2 दिनसम्म चल्ने अभिमुखीकरण कार्यक्रममा स्थानीय सरकार सञ्चालन र विकास सम्बन्धमा विस्तृत छलफल हुनेछ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपालमा राज संस्था पुनर्स्थापना असम्भव रहेको बताउनु भएको छ। राप्रपा नेपाल गण्डकीले आज पोखरामा गरेको पत्रकार सम्मेलनमा उहाँले राजतन्त्र पुनर्स्थापनाको अध्याय नै सकिएको दावी गर्नुभयो। राजाले दलहरूसँग छलफल र समन्वय गर्नुपर्नेमा दूरी बढाएको उहाँको आरोप छ। थापाले राजतन्त्र पुनर्स्थापनाको एजेन्डा बोकेर कार्यकर्तालाई भ्रममा पार्ने र सपना देखाउनु अब बेइमानी हुने स्पष्ट पार्नुभयो। राप्रपा वा राप्रपा नेपाल राजाले खडा गरेको पार्टी होइन र राजाको शक्तिको आधारमा स्थापित भएको पार्टी होइन। बरु राप्रपा वा राप्रपा नेपालले राज संस्थाको एजेन्डा बोकेर राजा वा राज संस्थालाई गुण लगाएको छ। राजतन्त्रका पक्षपाती राजनैतिक दललाई अहिले तत्काल राजतन्त्रको एजेन्डा छाड्न समस्या भए पनि ढिलो चाँडो बदलिने दावी गर्नुभयो। थापाले राप्रपा नेपालको लोकतन्त्र र संविधानप्रतिको निष्ठा कायम रहेको बताउनुभयो। कञ्चनपुरको पश्चिमी सिमानाका गड्डाचौकी हुँदै पैदल मार्गबाट सन् 2022 को 5 महिनामा 95 जना विदेशी पर्यटक नेपाल भित्रिएका छन्। कोरोना महामारीका कारण सिमानाका हुँदै आउने पर्यटकको संख्या घटेको हो। अध्यागमन कार्यालय गड्डाचौकीका सूचना अधिकारी पदमराज भट्टका अनुसार पुस 17, माघ 7, फागुन 29, चैत्र 22 र जेठ 22 गते पर्यटक सिमानाका भएर भित्रिएका हुन्। सिमानाका हुँदै भारततर्फ जाने पर्यटकको संख्या भने शून्य रहेको छ। गत वर्षको यही अवधिमा सिमानाका हुँदै आउने पर्यटकको संख्या शून्य थियो। कोरोनाको संक्रमण घटेसँगै बिस्तारै विदेशी पर्यटक सिमानाका हुँदै आउन थालेका छन्। नेपालभित्र नै विदेशी पर्यटकमा विशेष गरी भारतमा बस्दै आएका रहेका छन्। भारतमा बस्ने विदेशी पर्यटकले नेपाल आएपछि अधिकांशले 15 दिनको भिजा लगाउने गरेका छन्। विदेशी पर्यटकलाई न्यूनतम 15 दिनको भिजा दिने गरिन्छ, जसका लागि भिजा शुल्क $30 लाग्ने गर्छ। 30 दिनको भिजाका लागि 50 र 90 दिनको भिजाका लागि $125 शुल्क लाग्ने गरेको अध्यागमन कार्यालयले जनाएको छ। पृथ्वी राजमार्गको आबु खैरेनी मुगलिन सडक खण्ड दुईतर्फी सञ्चालनमा आएको छ। तनहुँको आबु खैरेनी गाउँपालिका 4 साखरमा शुक्रबार सडक भासिएपछि यातायात अवरुद्ध भएको थियो। तत्कालै भित्ता खारेर एकतर्फी बाटो खुलाइएको थियो। 3 दिनदेखि बाटो दुईतर्फी सञ्चालन गर्ने काम भइरहे पनि समय समयमा रोकिएका सवारी साधन पास गराउनु पर्ने बाध्यता भएकाले निर्माणमा ढिलाइ भएको थियो। वर्षा सुरु भएसँगै सडक खण्डमा जुनसुकै समयमा पनि पहिरो खस्न सक्ने भन्दै डोजर तयारी अवस्थामा राखेको सडक डिभिजन कार्यालय दमौलीले जनाएको छ। इमेज न्यूज बाबु बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। चालू आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्ब 82 करोडको बजेट ल्याएको सरकारले आजको मितिसम्म जम्मा 62% खर्च गरेको छ। त्यसमा पनि पुँजीगत खर्चको अवस्था अत्यन्तै दयनीय छ।
केन्द्र मात्र नभई हरेक स्थानीय निकायमा पनि केन्द्रकै शैली सकल बमोजिम नकल पछ्याइएको छ। यस्तो अवस्थामा आगामी आर्थिक वर्षको बजेट तयारीमा रहेका स्थानीय निकायबाट समेत अपेक्षा साङ्गुरिएको छ। रिपोर्ट। संघीय मात्र होइन, प्रदेशमा पनि खर्चको अवस्था दयनीय छ। आर्थिक वर्ष 2079-80 को बजेटको तयारीमा लागेका प्रदेशको खर्चको अवस्था केन्द्रको भन्दा फरक छैन। प्रदेशले विनियोजन गरेको 2 खर्ब 70 अर्ब बजेट 40% को हाराहारीमा मात्र खर्च हुन सकेको छ। अबको 1 महिनामा गर्नुपर्ने 60% खर्च असम्भव नै छ। प्रभावकारी कार्यान्वयनको अभावका कारण हरेक वर्ष खर्चको अवस्था यही सेरोफेरोमा रहने गरेको छ। खर्च गर्न नसक्ने सरकारले वर्षेनी बजेटको आकार वृद्धि गरे पनि पुँजीगत खर्च भने घट्दै गएको छ। केन्द्रदेखि स्थानीय तहको बजेट उत्पादन वृद्धि विकास नभएर खर्च र मुद्रास्फीति बढाउने पुलिन्दा मात्र बन्ने गरेका छन्। चालु बाहेक अन्य क्षेत्रमा लक्षित रकम नै खर्च हुन सक्दैन। हरेक वर्ष बजेटको आकार 10 देखि 20% सम्म वृद्धि गर्ने केन्द्र सरकारको सिको गर्दै स्थानीय निकायले पनि आकार बढाउने तर खर्च गर्न नसक्ने प्रवृत्ति मौलाउँदै गएको छ। बजेटको अन्तिम तयारीमा रहेका स्थानीय निकायले पनि अहिलेको परिस्थिति र राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशलाई ख्याल गरेर बजेट निर्माणमा ध्यान दिन अर्थविदको सुझाव छ। अब बजेट बनाउँदाखेरि भोलिको बजेट अब अहिलेको परिस्थिति के छ, अहिलेको अन्तर्राष्ट्रिय र राष्ट्रिय परिवेशले हामीलाई कहाँ पुर्याएको छ, हामीलाई के नयाँ समस्याहरू देखा परे, के नयाँ चुनौतीहरू देखा परे भन्ने कुरा जुन छ त्यसको मूल्याङ्कन र हिजोका प्राथमिकता र आवश्यकताकोलाई ल्याएर एक ठाउँमा राखेर स्रोत कति उपलब्ध हुन्छ। तेस्रो भनेको चाहिँ हाम्रो त्यो स्रोत अनुसार खर्च गर्ने क्षमता हामीसित कति छ। यो तीनटा कुरालाई एक ठाउँमा राखेर बजेट निर्माण गर्ने सन्दर्भमा अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र अन्य मन्त्रालयहरू बसेर बजेटको स्रोत सुनिश्चित नहुने, जथाभावी आयोजनामा रकम छुट्याउने तर खर्च गर्ने समयमा सम्बन्धित निकाय उत्तरदायी नहुँदा हरेक वर्ष यो अवस्था दोहोरिँदै आएको हो, जसले बजेट भाष्यमा राम्रो सुनिए पनि कार्यान्वयनको पाटो भने जहिले तीतो महसुस हुने गरेको छ। त्यसमा पनि स्थानीय तहको आर्थिक सामाजिक सूचकलाई ख्याल गर्दै बजेट ल्याउनु पर्ने अर्थविद अधिकारी बताउनुहुन्छ। आफ्नो त्यहाँको आर्थिक सामाजिक सूचकहरूले के भन्छ आफ्नो स्थानीय तहले भन्छ त्यो कुरामा प्राथमिकता राखेर बजेट निर्माण गर्ने र बजेट निर्माण भइसकेपछि त्यो पारित भएर साउन 1 गतेदेखि चाहिँ बजेट खर्च गर्ने सन्दर्भमा जसरी त्यहाँनेरि राखिएको छ त्यो कुरालाई फलो गर्दै गरेर खर्च गर्ने। 4 महिना नभई तल्लो तहले त 1 हप्तामै समीक्षा गर्ने भए मात्र प्रभावकारिता बढ्न सक्ने उहाँको तर्क छ। हरेक सरकारले कार्यान्वयन पक्ष भन्दा पनि सुन्दा मिठो लाग्ने छन्दबद्ध बजेट ल्याउने नेपालको परम्परा नै बनिसकेको छ। तर मुलुकको अहिलेको आवश्यकता भने पपुलिस्ट नभई फेयर बजेट हो। संघीय संरचना, स्थानीय स्रोत, साधन र जनताको आवश्यकताका लागि हो। त्यसैले बजेट निर्माणमा पनि सिंहदरबार पछ्याउने प्रवृत्ति आफैमा घातक छ। इमेज न्यूजका लागि सहकर्मी दिलीप पोखरेलका साथमा नवीना निरौला, काठमाडौँ। शेयर बजारको ओह्रालो यात्रा कायमै रहेको छ। आज पनि बजार दोहोरो अङ्कले ओह्रालो लाग्ने क्रम जारी रह्यो। उतार चढाव बीच बजार परिसूचक नेप्से 16 अङ्क बराबर